हामीलाई बधाई ज्ञापन गर्न र हाम्रो अभियानमा एकीकृतता व्यक्त गर्न यहाँ आउनुहुने सबै साथीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म अत्यन्तै संक्षिप्तमा केही कुराहरू निवेदन गर्न चाहन्छु कि हामी समान विचारधारा भएका मानिसहरू अब सानातिना कुरामा अल्झेर विभाजित भएर अलग अलग रहने हेरौँ पर्खौँ भन्ने हामीलाई समय छैन। त्यो छुट हामीलाई छैन। यदि साँच्ची नै हामी राष्ट्र संस्थाको पुनर्स्थापना चाहन्छौँ, हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ भने हामीलाई त्यो छुट छैन। राजा श्रीको प्रजातन्त्र, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाँडोभन्दा चाँडो एक ठाउँ आउनुको अर्को विकल्प छैन। हामीले उठाइराखेको राष्ट्र संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा कुनै व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउने कुरा होइन। यो देशको स्थायित्वसँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, त्यसभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशको धर्मको मुद्दा बोकेर हिँडेका मानिसहरू एक ठाउँ आउन ढिला गर्नु हुँदैन। र तपाईँहरूले आज यो नेतृत्वलाई जुन विश्वास गरिराख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन विश्वास गरिराख्नु भएको छ, त्यसमा कुनै पनि प्रकारको विश्वासघात गर्ने, कुठाराघात गर्ने र तपाईँहरू विश्वासमा तुसारापात गर्ने काम हुँदैन भन्ने प्रतिबद्धता मैले हामी साथै रहनेछौँ, सँगै रहनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा निर्वाचन र सडक सङ्घर्ष दुईटालाई साथै साथ मान्छ। जताबाट छिटो हुन्छ त्यतैबाट आफ्नो मान्छे। त्यसका लागि फेरि पनि आधारभूत कुरा भनेको हामी एक हुन जरुरी छ, हामी एक ठाउँ हुन जरुरी छ र त्यो काम हामी चाँडोभन्दा चाँडो टुङ्ग्यौँ। अहिले सबभन्दा अगाडि हाम्रो अगाडि पौष 27 गते आउँदैछ। हामी अहिले यहाँ हतार गरिराखेको कारण तपाईँहरूको कुरा पनि धेरै सुन्नु थियो र मलाई पनि धेरै कुरा भन्नु थियो तपाईँहरू जस्तो साई साथीहरूलाई पाउँदाखेरि। हामी प्रधानमन्त्रीलाई पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गरियोस् भन्ने माग लिएर जाँदैछौँ। सरकारले पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गर्यो। पौष 27 गते हामी भिरकुटी मण्डपमा 11:30 बजे जम्मा हुन्छौँ र त्यसलाई खुसियालीको रूपमा मनाउँछौँ। यो सरकारले निर्णय गरेन, त्यही दिनदेखि यो सरकारको विरुद्धमा हाम्रो कार्यक्रम सुरु भयो। तपाईँहरू सबैलाई पौष 27 गते खुसियाली मनाउन या विरोध जुलुसमा सामेल हुन त्यसै रूपले मनाउने, त्यसको लागि म तपाईँहरू सबैलाई आमन्त्रण गर्छु र तपाईँहरूको यो उपस्थिति र हार्दिकताको लागि पुरै पार्टी पदाधिकारीहरूको तर्फबाट, पार्टीको तर्फबाट तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्छु।